सबै राम्रोसँग चेक गरिस? चेक गरे सर, तर यो बम त जा। राजु, तेरो चेयरको मुनि बम फिट गरिएको छ। अब ठीक 30 सेकेन्डमा त्यो बम पड्किन्छ र त त्यहाँबाट भाग्नु पर्छ, नभए त टुक्रा टुक्रा भएर उड्छस्। मलाई थाहा छ त त्यहाँबाट भाग्छस्। उठ राजु, त एउटा सिपाहीको छोरा हो, उठ उठ मेरो छोरा, उठ त भाग्न सक्छस्। उठ, कमान कमान राजु, गेट अप, उठ उठ बाबु, दौडी उठ, त दौडिन सक्छस्, दौडी बाबु, राजु उठ, दौडी।